नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो हो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको बारेमा एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशका राज्यका अङ्गहरू यतिखेर यति धेरै अविश्वसनीय बने। यी यस्ता संस्था थिए जो राज्यका निम्ति कुनै घरका निम्ति 4वटा पिलर चाहिन्छ भने जस्तै राज्यका निम्ति 4वटा अङ्ग, विशेष गरी पत्रकारिता क्षेत्र यो चौथो अङ्ग बाहेक 3वटा अङ्ग हेर्ने हो भने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यी 3वटा अङ्ग यतिखेर लथालिङ्ग छ। अर्थात् यो भनौँ न गिली भएको अवस्था छ। यसको अवस्था हेर्नुहोस्, पछिल्लो समय संसद लगातार दुई पटक संसद विघटन पछिको लथालिङ्ग अवस्था र अहिले पनि 2 वर्षमा 2वटा कानुन मात्र यो संसदले बनाउन सकेको लज्जास्पद अवस्था छ। सिर्फ भत्ता खाने, त्यहाँ जाने, हाजिरी लाउने, नाराबाजी गर्ने, यही हो यिनको काम। सरकारको त गति तपाईँले देखिसक्नु भएको छ। महँगी एकातिर छ, जनताको जनजीविका एकातिर छ, आम जनताले भोग्नु परेका समस्याको सवालमा सरकार बेखबर छ र यो सरकार कुम्भकर्ण जस्तो सुतेको छ। यो सरकार कहाँ छ टर्च लाएर हेर्नुपर्ने छ। दिउँसै रात पारेको सरकार छ। यो सरकारको बारेमा धेरै कुरा नगरौँ। रह्यो अलि झिनो आशा रहेको यो अदालतप्रति मेरो उच्च सम्मान छ, तर सम्मानित अदालतमा रहेका न्यायमूर्तिकारहरूप्रति पनि सम्मान छ। सबै खराब छैनन्, तर अधिकांश मान्छे बिचौलिया दलाली गर्न चाहिँ पछि परेन। यी शब्द भनिरहँदा अन्यथा नलिनु होला। पछिल्लो समयको टेप प्रकरणले क्लियर बताएको छ, अडियो प्रकरणले, कि यो देशको न्यायालयमा सेटिङ चल्छ, जसको पछिल्लो अभियुक्तका रूपमा प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश, अहिले जसलाई चाहिँ उहाँहरूले महाअभियोगको टुङ्गो लाउनु भएन, तर महाअभियोगको अभियुक्त बनाएर उहाँहरूलाई अभियोग लगाएर चाहिँ निलम्बित गरेर घरमा थन्काइदिनु भएको छ। यसको मुद्दाको टुङ्गो छैन, किनभने उहाँहरू सबैका पोल खोल्नेवाला भएको कारणले गर्दा उहाँहरू कोही लाउन चाहनुहुन्न। यो चेक एन्ड ब्यालेन्स राज्यका अङ्ग र शक्ति पृथकीकरणलाई कुनै पनि व्यवस्था गर्दै खुल्लम खुल्ला हाकाहाकी डिल गर्नुभयो। 10 करोड रुपियाँ इच्छाराज तामाङलाई छुटाइदिने नाउँमा चाहिँ जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजकुमार कोइराला र चाहिँ नेपाल बार एसोसिएसनको चाहिँ निवर्तमान कोषाध्यक्ष अधिवक्ता रुद्र पोखरेलको बिचमा जुन किसिमको चाहिँ विषय बाहिर आयो, यो विषयले बडो चहल्का पिटेको छ। हेर्नुहोस्, यतिखेर वास्तवमा यो खुल्लम खुल्ला 2 करोड रुपियाँ दिनुहोस् वकिलले माग्ने, 10 करोड रुपियाँ चाहिँ मुद्दाको तलदेखि माथिसम्म सेटिङ गर्न, यसलाई क्लियर के हुन्छ भने यो देशको न्याय पनि बेचिन्छ है, बिचौलियाको हातमा गयो है, भ्रष्टीकरण अदालत भयो है। अदालतका न्यायमूर्तिकार मानिनेहरू पनि अब अछुता रहेनन्, यी पनि सुनपानी छर्किनु पर्ने अवस्थाका रहेनन्। यी सबै चाहिँ मुकुटधारी केही न केही रहे। हेर्नुहोस्, यिनको नक्कली देखिने मात्रै भयो। तजभिज जहाँ दिइन्छन् कानुनका छिद्रताहरूलाई टेक्दै विभिन्न किसिमका मुद्दा हेऱ्यौँ हामीले। 20 वर्ष जन्मकैद सुनाइएका रञ्जन कोइरालालाई तत्कालीन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवडाको इजलासले 8.5 वर्षमै मिनाहा गरेर चाहिँ उहाँलाई सफाई दिने प्रयास गरियो, अर्थात् उहाँलाई कैद मिनाहा गर्ने प्रयास गरियो। यो देशमा चाहिँ कानुन यसरी चाहिँ व्याख्या गरिन्छ र हाकाहाकी चाहिँ न्यायालय पनि आज बदनामित बनेको छ। फेरि एकपटक न्यायालय चाहिँ विवादको कटघेरामा पुगेको छ र यो देशमा न्याय परिषद, जहाँ चाहिँ न्यायका मूर्तिकारहरू, कानुनको चाहिँ कानुन मन्त्री पनि त्यसको एउटा सदस्य हुनुहुन्छ, उहाँहरू छानबिन कहिल्यै गर्नुहुन्न। एउटा छानबिन समिति बनाउने, यसो यो झारो टार्ने सिद्धो खेल, यस्तो व्यथिति बन्यो यो देशको न्यायालय। त अब यो देशको चाहिँ सबै अङ्ग लथालिङ्ग छ। जहाँ जताततै हेर्ने हो, जहाँ तहीँ हेर्ने हो भने यतिखेर बिचौलिया दलालीकरण बढ्यो, भ्रष्टीकरण भयो, फटा भए मान्छेहरू। हेर्नुहोस्, जता गयो त्यतै चुइएको छ, जता गयो त्यतै सेटिङ छ, यस्तो अवस्था बनेको छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। सहकारी ठगीमा पक्राउ परेका व्यक्ति छुटाउन अधिवक्ता र न्यायाधीश बीच भएको डिलको अडियो बाहिरिएसँगै न्यायालयको विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। विगतमा पनि न्यायाधीशको भनसुनका आधारमा मुद्दामा फैसला दिने गरेको आम नागरिकको गुनासोको बीच यसले आगोमा घिउको काम गरेको छ। सँगै स्वच्छ न्यायालय निर्माण चुनौतीको विषय बनेको छ। अदालतमा हुने भ्रष्टाचारका बारेमा विगतमा पनि सार्वजनिक प्रश्न उठ्ने गरेका थिए। पछिल्लो पटक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आफ्नै सहकर्मी समेत आन्दोलनमा उत्रिएका थिए। राणा विचलन परेको कार्यकारीसँग मोलमोलाई गरेको, आफन्तहरूबाट बिचौलिया प्रयोग गराएको र भ्रष्टाचार गरेको आरोप लगाउँदै न्यायाधीशहरूले 40 दिनसम्म आन्दोलन गरेका थिए। राणाको राजीनामा माग गर्दै कार्तिक 11 गतेदेखि नेपाल बार एसोसिएसन पनि आन्दोलनमा उत्रिएको थियो। बारले 100 दिनभन्दा बढी लामो समय आन्दोलन गरेको थियो। आन्दोलनपछि फागुन 1 गते राणा विरुद्ध महाभियोग दर्ता भए पनि त्यो अहिलेसम्म अलपत्र छ, जसबाट पनि न्यायालय सुधारमाथि सरकारवाला निकायको चासोको अवस्था
प्रश्न भएको छ। हिजो कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको प्राङ्गणमा गरेको आन्दोलन, कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलनले पारित गरेका प्रस्तावहरू जो चोलेन्द्र शमशेर राणाको विरुद्धमा थिए, त्यो कुरालाई यो अहिले पछिल्लो पटक प्रकट भएको चाहिँ अडियो प्रकरणले जुन तपाईँले राख्नु हो त्यसले झन् पुष्टि गर्यो होइन। ऊ जतिसुकै विकृत भए पनि, जतिसुकै काण्डहरू बाहिर आए पनि उसलाई संरक्षण गर्ने ठुला मान्छेहरू छन्। त्यो किन संरक्षण गरेका छ भने उनीहरूले गरेको मनपरीलाई ऊ अदालतमा बसे भने त्यो मनपरीलाई चाहिँ के छ भने जिताइदिन्छ। न्यायालयको स्वच्छता कायमका लागि गरिएको अध्ययनका क्रममा यसअघि 2064 सालमा सर्वोच्च अदालत बार एसोसिएसनका वरिष्ठ अधिवक्ता श्री हरि अर्यालको नेतृत्वमा बनेको समितिले नै न्यायालयमा 29 किसिमका बिचौलिया रहेको उल्लेख गरेको थियो। मान्छे, ड्राइभर, कर्मचारीदेखि न्यायाधीशसम्ममा बिचौलिया रहेको भनिएको थियो। उक्त प्रतिवेदनलाई सर्वोच्चले स्वीकार गरेको थिएन, तर पछिल्लो घटनाले यसलाई पुष्टि गरिदिएको छ। त्यस पश्चात सर्वोच्चले नै 2066 र 2072 सालमा अदालतमा हुने विकृति र विसङ्गति पत्ता लगाउन समिति गठन गरेको थियो, तर ती समितिका प्रतिवेदन सार्वजनिक गरिएन। यता न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठन भएको समितिले भने न्यायाधीश नियुक्ति प्रक्रिया सुरु भएदेखि नै भ्रष्टाचार हुने गरेको निष्कर्ष निकालेको थियो। यति मात्र होइन, न्यायाधीशको सम्पत्ति छानबिनको विषय पनि पटक पटक उठ्दै आएको छ। न्यायाधीशले कताबाट कस्तो सम्पत्ति आर्जन गरे भनेर जान नपाउँदा नागरिकमा न्यायालयप्रति शङ्का गर्ने ठाउँ रहने भन्दै यस्तो माग उठे पनि हालसम्म न्यायाधीशको सम्पत्ति सार्वजनिक र छानबिन दुवै भएको छैन। एउटा कर्मचारी होस् अथवा एउटा भनौँ न संवैधानिक पदाधिकारी होस् अथवा अदालतको न्यायाधीश होस्, जुनसुकैले नै आफ्नो सम्पत्ति विवरण त बुझाउनु पर्यो। आयातका न्यायाधीश श्रीमानहरूले चाहिँ नि सर्वोच्च आयात अथवा न्याय परिषद उहाँहरूकै उसमा छ होइन। अब त्यसै गरी अहिले हालसालै चाहिँ नि के भन्दाखेरि चाहिँ विभिन्न मन्त्रीहरूले, प्रधानमन्त्रीज्यूहरूले चाहिँ नि अहिलेको क्याबिनेटले नि सम्पत्ति विवरण सार्वजनिक गर्यो भन्ने कुरै आएको छैन, गरेन। किनभने त्यहाँ बुझाए त्यसपछि सार्वजनिक भइरहेको छैन। यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि एउटा राज्यमा दण्डहीनताको कुराहरू हुन्छ, अनि अरू निकायले किन पालना गर्ने, एउटाले पालना नगरेपछि भन्ने कुराहरू उठ्छ। यसअघि न्यायालयका फैसला विवादित भएपछि न्याय क्षेत्र विकृत भएको बहस सुरु भएको थियो भने केही वरिष्ठ अधिवक्ताहरूले न्यायाधीशले पनि घुस खाने र कानुन व्यवसायीले खुवाउने गरेको स्वीकारेका थिए, जसलाई अडियो प्रकरणले प्रमाण दिएको छ, जसले न्यायाधीशहरूको पनि सम्पत्ति सार्वजनिक तथा छानबिन हुनुपर्ने मागलाई अझ बढावा दिएको छ। साथै सम्बन्धित निकाय अदालतको स्वच्छता कायम गर्न लागि नपरे न्यायालयमाथिको विश्वासमा अझ सङ्कट पर्ने देखिन्छ। दर्शकबिन, न्यायालय वास्तवमा यतिखेर विकृत बनेको छ, भ्रष्टीकरण भएको छ। व्याप्त रूपमा त्यहाँ चाहिँ बिचौलिया र दलालीकरण चाहिँ बढेको छ। यी शब्द प्रयोग गरिरहँदा म अदालतप्रति मेरो उच्च सम्मान छ। म सम्मानित अदालतप्रति कुनै किसिमको आँच आउने शब्दावली प्रयोग गर्न चाहन्न, तर देखिएका विकृतिको बारेमा भने भण्डाफोर गरिन्छ। कारण हेर्नुहोस्, कस्तोसम्म लाजमर्दो आयो भने फटाहा, अपराधी र यो देशका चाहिँ ठगहरूलाई बचाउन ठुलो सेटिङ। त्यहाँ त्यति मात्र हो, 50 करोडको डिल पनि भएको छ। यतिले त कहाँ पुग्छ, योभन्दा बढी चाहिन्छ। यतिले त कहाँ हुनु, यो 10 करोड त हात्तीको मुखमा जिरा हुन्छ। सबैलाई मिलाउँदा मिलाउँदा अलिक बढी नै डिमान्ड गरौँ न। वास्तवमा यस्तो यो देशमा, अनि हामी चाहिँ यो देश बन्यो, यो देशमा चाहिँ न्यायका मूर्तिकारहरूले गरिदिन्छन् भनेर हामीले पत्याउनु भनेको फेरि आफ्नो आँखामा आफै पट्टी बाँधेर म चाहिँ आँखा देख्छु भने जस्तै हो। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हजुर, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ ज्ञान प्रसादजी, यहाँलाई। हजुर, धन्यवाद। अब न्यायालयमा पनि न्याय बिक्री वितरणको कुरा आयो, 10 करोडको अडियो टेप बाहिर आयो, 2 करोड चाहिँ माग गरिएको विषय आयो, मलाई 2 करोड रुपियाँ दिनुहोस् भने वकिलले मागेका कुराहरू आए। 29 किसिमका चाहिँ बिचौलिया अदालतमा देखिन्छन्, वकिलदेखि ड्राइभरदेखि भान्सेसम्म, यिनका आसेपासे श्रीमती सबै भनौँ न। यो न्याय पनि यस्तो भयो। अब के गर्ने, राज्यका 3 अङ्ग त लथालिङ्ग पर्यो नि त। के गर्ने, न्यायालयमा यो दलालीकरण भन्ने कि भ्रष्टीकरण बिचौलिया किन बढ्यो भन्नुहोस् त। अब पहिलो कुरो त हाम्रो देशमा, हाम्रो देशलाई जुन देश हाम्रो देशको सिस्टम हो त्यसलाई चलाउने नै बिचौलियाहरू हो, बिचौलिया दलालहरूले चलाएको छ। अब हाम्रो देशको न्यायपालिका किन यस्तो भयो भन्ने कुरो त अब अगाडि पनि धेरै परमाणु मुख्य न्यायाधीशको प्रकरण छ र अरू न्यायाधीशहरूको प्रकरण छ। हाम्रो यो यो सामान्य कुरो भइसकेको छ। अब हाम्रो देशको न्यायपालिकाले कार्यपालिका व्यवस्थापिकालाई टेर्दैन, उससँग भागवण्डाका कुरा हुन्छन्।
कार्यपालिकाले न्यायपालिका व्यवस्थालाई टेर्दैन, उसले उहाँ पनि भागबण्डाकै कुरो हो। व्यवस्थापिकाले पनि अब कतै कतै बहुमत जुटाएर न्यायपालिकाका न्यायाधीशहरूलाई महाभियोग लगाउने अथवा हटाउनेसम्म गर्न सक्छ, तर न्यायपालिकाले कार्यपालिकालाई पनि टेर्दैन। एक अर्को बाँदरले कुकुरलाई स्यालले कुकुर मानुस् न कुकुरले स्याल मानुस् भन्ने जस्तो हाम्रा 3वटा अङ्ग छन्। अब 3वटा अङ्ग फेल भइसकेका छन्। अब यो 3वटा अङ्ग फेल भएपछि हाम्रो देशको जुन ब्युरोक्रेसी सिस्टम हो त्यो त झन् चुर्लुङ्गै भ्रष्टाचारमा मुछिएको छ। यो बिचौलिया भनेको नेपालको बिचौलिया भनेको धेरै जसो बिचौलियाका नाइकेहरू ब्युरोक्रेसीका यो त न्यायाधीशहरूका लागि यो अदालतमा त कस्तो भयो भने अब त्यहाँ न छानबिन गर्न मिल्छ, न तिनको सम्पत्ति खोजिन्छ, न तिनका सम्पत्तिको बारेमा कुनै किसिमको मतलब हुन्छ। अदालतका मान्छेमाथि न कारबाही हुन्छ न्यायाधीशमाथि। कुनै ठुला काण्डको आजसम्म छानबिन भएन यो देशमा। ल हेर्नुहोस् त, एउटा भ्रष्टाचारी जेल गएन। हेर्नुहोस् अब छानबिन गर्ने कसले? सुन्नुहोस् त, अब मैले तपाईँलाई यो कुरो पहिले पनि भनेको हुँ। 46 सालको जनआन्दोलन पछि जब नयाँ सिस्टम नयाँ व्यवस्था देशमा आयो भने पञ्चायती कालका फटाहरू, चोरहरू, डाकाहरू, भ्रष्टाचारीहरू, जमाखोरहरूलाई सबैलाई कारबाही गर्नुपर्ने थियो। कसैलाई कारबाही भने उनीहरूले बदमासी गरेर कमाएको पैसो अथवा कुनै चिज संस्थागत गरियो, किनभने उनका पाका बनाइयो। त्यसपछि 46 सालबाट कमाउने अर्को टोली आयो, कमाउँदै 63 आन्दोलनसम्म कमाएपछि 65 आन्दोलनले त्यो टोलीकोले कमाएको भ्रष्टाचार गरेको, अनियमितता गरेको, जम्मा गरेको पैसाभरि फेरि संस्थागत गरिदिए 62 आन्दोलनले। कोही पनि 62 आन्दोलनबाट 46 सालबाट लिएर 65 आन्दोलनसम्म कसैले कति बदमासी गर्यो भन्ने कोही लेखाजोखै छैन, कसैलाई कारबाही छैन। अब 62 पछि फेरि अर्को थरले सुरु गरेको छ। अब यो फेरि कहिले जनआन्दोलन हुने हो, यो यसलाई संस्थागत गर्न। किनभने हाम्रो देशमा कुनै जबसम्म कसैलाई सुरुबाट अब होइन, म त एउटा कुरा के भन्छु भने नि, एउटा कुरा नि, ठुलाहरूले जे गर्दा पनि नहुने, सानाले भए अहिलेसम्म जेल कोचिसक्नुहुन्थ्यो उहाँहरूले। तर हिम्मत छ यो सरकारसँग, यो देशमा कानुन छ, ठुलालाई जेल हाल्न सक्छ। अहिलेसम्म त पक्राउ गरिसक्नु पर्ने नि। यत्रो अडियो आएर उहाँहरूले न्यायाधीशहरूले या न्यायाधीशलाई जसलाई प्रश्न उठेको छ उहाँले राजीनामा दिनु पर्छ पर्दैन? उहाँ वकिलले नैतिकताको आधारमा नैतिकता देखाउनु पर्छ पर्दैन? उहाँ हाकाहाकी अझ ठुला कुरा गरेर बसिरहनु भएको छ उहाँहरूलाई। हेर्नुहोस् यो देशमा भ्रष्टाचारीहरूका ठुला ढ्याङ यत्रो छाती पारेर चाहिँ उहाँहरू हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् त, अब राजनीतिक दलका कुरा सुन्नुहोस्। राजनीतिक दलमा पनि थुप्रै नेताहरूलाई भ्रष्टाचारका आरोप लागेका छन्, जग्गा प्रकरणका आरोप लागेका छन्, अर्का नि बता समूहमा गर्ने आरोप लागेका छन्, कता कसलाई के को आरोप लगाएका छन्, कहाँ केमा अनियमितता आरोप लगाएका छन्। उनीहरूले कति ठुला कुरा गरेका त हिँडेका छन्। उनीहरू कोही आजसम्म पक्राउ परे, कोही जेलमा परे। जब उनीहरू पर्दैन भने त उनी त झन् न्यायालयमा छन्। न्यायालय त अझ माथिको संस्था हो। उनीहरू कसरी न्यायमा पर्ने त? जबसम्म यो अहिलेको जुन सिस्टम हो हाम्रो, यो लोकतान्त्रिक गणतन्त्र भन्ने सिस्टम हो, यो सिस्टममा भ्रष्टाचारी मात्रै छ, दलाली मात्रै छ, बिचौलिया मात्रै छ, विदेशी एजेन्टहरूका यहाँ नीतिहरू लाग्ने मात्रै हो। यो व्यवस्थाबाट यो देशमा कुनै भलो हुँदैन, देश र जनताका लागि कोही भलो हुँदैन। र अब यत्नै हेर्नुहोस्, नेपालमा साना किसानहरूले आफ्ना घरको गुजारा चल्नलाई जग्गा बेचेर अथवा ब्याङ्कमा मात्र हो र भने मान्छेले जिन्दगीभरि मुद्दा लड्नलाई चाहिँ जग्गा जमिन धितो राख्नुपर्ने, बेच्नुपर्ने, अनि तिनीले चाहिँ न्याय नपाएर तिनकै सहकारीमा राखेको पैसा लुट्ने र ठग्नेलाई चाहिँ बचाउने। यो देशको न्याय हेर्नुहोस् त, गरिब जनताका निम्ति न्याय रहेछ त? सेटिङ हेर्नुहोस् त, यो कतिसम्मको फटाइ हो। म धन्यवाद दिन चाहन्छु ज्ञानप्रसादजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। एउटा व्यक्ति जसले यो देशमा चाहिँ गरिब जनताका निम्ति बचत तथा ऋण, सहकारी, सिभिल ब्याङ्क दुनियाँ दिवाना गर्यो, त्यही व्यक्तिलाई बचाउन यो राज्यको पुरै संयन्त्र र न्यायाधीश पनि लाग्छन् भने यो देशका गरिब जनताले न्याय पाउँछन्? न्याय बिक्री हुने देश हो यो देशमा। न्यायका मूर्तिकारहरू आफै बिचौलिया बनेको यो देश हो। हेर्नुहोस्, यो भनिरहँदा म सम्मानित अदालतप्रति मेरो सम्मान छ, तर केही व्यक्तिका चाहिँ व्यक्तिगत कारणले गर्दा आज सिङ्गो न्यायालय चाहिँ विवादमा पर्यो। न्यायालयमाथि प्रश्न खडा भयो, हामीले प्रश्न गर्न पाउने कि नपाउने यो लोकतन्त्रको सुन्दर पक्ष हो। तसर्थ गलत हुने बित्तिकै हामी प्रश्न खडा गर्छौँ र आज न्यायाधीश जसलाई यो प्रश्न उठेको छ उहाँले राजीनामा दिनुपर्छ र उहाँलाई सरकारले तुरुन्त कारबाही गरोस्, न्याय परिषदले छानबिन गरोस्। के हो त यसको वास्तविकता?
कि यस्तै चाहिँ आज भोलिमै चाहिँ टालटुल पारेर सिद्धाइदिने हो भने यो देशमा तैचुप मैचुप अहिले कहिलेसम्म कति ठुला काण्डहरू यो देशमा भए आजसम्म एउटा पनि भ्रष्टाचारी र बिचौलियालाई तपाईँहरूले जेल कोच्न सक्नु भएन। हाकी अडियो टेपहरू बाहिरिए, राजीनामा दियो सिद्धि। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ नेत्रजी कार्यक्रममा। नमस्ते हजुरलाई पनि। अब यो देशमा त गरिबहरूको पैसा पनि ठग्नेलाई छोड्ने, ज्यान मार्नेहरूलाई पनि छोडिदिने, यो देशका न्यायालयमा न्यायका चाहिँ बिचौलिया बन्न थाले। के भएको यो देश? कहाँ जाँदैछ? के गरेको यो देशलाई? तपाईँलाई मैले भनिरहेको छु त, राजा मारेका राजालाई हटाएको राजा मारेको देशै हो त। यही राणा शाहले जोगाइदिएको सम्पत्ति यस्तै गर्नका लागि हो नि त। अनि तपाईँ हेर्नु न, यहाँ कारबाही यिनीहरूलाई कसले गर्छ? न्यायालयले हामी सम्मान गर्छौँ, तर व्यक्तिलाई गर्दैनौँ। यस्ता भ्रष्टाचारीहरूलाई हामीले किन सम्मान गर्ने? हामी गर्दैनौँ, न्यायालयलाई मात्रै गर्छौँ क्या। न्यायालयले गरिन्छ, भ्रष्ट व्यक्तिलाई गरिँदैन। व्यक्तिलाई कुनै हालतमा गर्नु हुँदैन। तपाईँ हेर्नु, अहिले यिनीहरू ढाकछोप गर्छन्। केपीका पालामा हेर्नुहोस् न, के तमाङ त्यसले कति भ्रष्टाचार गर्यो हेर्नु त। त्यहाँ अब तिनीहरू छुटाउनका लागि कति अब 2-2 करोडको बार्गेनिङ, 10 करोडका बार्गेनिङ, अनि अपराधीलाई चाहिँ छुटाउने त्यो गोकुल बास्कुटोलाई खै कारबाही गर्यो केपीले होइन र झाकछोप गरेर बचाएको। अनि यस्ता व्यक्तिलाई हामी भोट लाउँछौँ, बारम्बार झोला बोकेर मेरो बाउ भन्दै हिँड्छौँ त। बाउले छोरालाई गर्ने यसै हो नि त, छोरालाई गर्नुपर्छ यसै। तपाईँ हेर्नुहोस् अहिले यहाँ कति कुरा छ, तराई मिचिएको छ। शेयर बजार हेर्नु, शेयर बजारमा लगानी गरेको पैसा 50 लाख व्यक्तिको पैसा छ त्यहाँ। त्यो शेयर बजारमा लगानी गरेको पैसा कहाँ छ? ब्याङ्कमा छैन। कसका खल्तीमा छ त्यो पैसा? खोज्नुपर्छ कि पर्दैन? नेपाली बोल्नुपर्छ कि पर्दैन? तपाईँ नेपाली बोल्नुपर्छ। म अचम्म एउटा मेरो प्रश्न क्या नेत्रजी, अस्तिसम्म सडकमा कुर्लिने र अदालतमा चाहिँ दौडिनेहरू, कालाकोटधारीहरू आज यत्रो विषय प्रकरण आउँदा एउटा विज्ञप्ति र एउटा तपाईँको नाराबाजी समेत उहाँहरू बोल्न चाहन्न, चुइक्क बोल्नुहुन्न। कारण के रहेछ? होइन कारण त अनि सिधै तपाईँ प्रश्न बुझिन्छ नि। अब एउटा व्यक्तिले 12-14 करोडसम्म खाएका छन् त, यिनीहरूले त अरब खाएका छन्। अनि किन बोल्छन्? कुन चाहिँ नि यहाँ व्यक्ति, कुन एकजना राम्रो मान्छे तपाईँ देख्नुहुन्छ? एकजना मान्छे छैन। छानबिन गर्ने हो भने, यिनीहरूलाई कानुनको दायरामा ल्याउनु हो भने एकजना कुनै निकाय, कुनै संस्था, एउटा कर्मचारी, जब सरकारी कर्मचारीकाले 10-12 लाख करोड कमाउँछ भने, अनि यी माथिल्लो पदका त यिनीहरू त त्यसै अनि अरब खरब कमाउने व्यक्ति भए, यिनीहरूलाई कानुनको दायरामा ल्याउने कसले? ल्याउने व्यक्ति त छैन भनेपछि तपाईँ कसले ल्याउने? अब कसले कारबाही गर्ने? यसलाई कारबाही गर्ने छानबिन भनेको भनौँ न यो न्याय परिषद हो। न्याय परिषदमै तपाईँको गुमनाम छ, बोल्दैन, छानबिन हुँदैन। आज गयो, भोलि गयो, 2-4 दिन मिडियाबाजी भयो, सिद्धो। के को नयाँ परिषद? तपाईँको ती गरिब जनतालाई खुन चुस्ने हुन्। मैले जुका भनिरहेको छु त, राष्ट्रलाई खुन चुस्ने हुन्, गरिब जनताको खुन चुस्ने जुकाहरू हुन्। तपाईँ मान्नुहोस्, अहिले तपाईँहरू मिडियाले यति ल्याउनुहुन्छ, त्यो ठुल्ठुलो मिडियाले अहिलेसम्म तपाईँले केही ल्याएको बोलेको देख्नु भएको छ, सुन्नु भएको छ? टेलिभिजन खबरले बिचरा त तर 10 गजमा हेर्नु त, सिमाना सारेर वरा ल्याइसक्यो। उसले चाहिँ एसएसबी हिजो भागिरहेको थियो, हाम्रो त्यो तराईको भाइले चाहिँ मिडियाले चाहिँ जाँदाखेरि उसले त्यहाँ उ गरेको छैन। कुनै नेताले बोलेको छ? ठुल्ठुलो मिडिया, इन्टरनेसनल मिडिया भन्छन्, तिनीहरू बोलेका छन्। विदेशीबाट तलब खान्छन्, विदेशीको काम गर्छन्, पार्टीको काम गर्छन्। पार्टीको मिडिया, राष्ट्रको मिडिया खै? तपाईँहरू त 2-4वटा मिडियाले उठाउनु भएको छ, ल्याउनु भएको छ। हामीले थाहा पाएका छौँ जनताले, तर जनता पनि हामी भेडा हौ नि त। हामी भेडा निस्किँदैनौँ न, भिआइपी बनेर घरभित्र बसेका छौँ त। यस्तै हुनुपर्छ र यहाँ भोलि युक्रेन पनि हुनुपर्छ। तपाईँ यहाँ दुनियाँ बढाएको छ के? चिनी युक्रेनबाट आएको हो, तेल युक्रेनबाट आएको हो, पानी युक्रेनबाट आएको हो। पानी बढ्यो अहिले 10 रुपियाँ बढेको छ पानी, त्यो पनि युक्रेनबाट आएको हो। सबै कुरा युक्रेनबाटै आयो। यिनीहरूलाई पाता फर्काएर फाँसी लाउनु पर्ने। डोजरले टुडी खेलमा लगेर डोजरले नि रोलरले पेल्ने बेला त आइसक्यो त। जनता जाग्ने हो भने यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको विचारका निम्ति। आक्रोश छ जनतामा, तर हामी संयमित बनाऊ। सम्मानित अदालतप्रति मेरो सम्मान छ। मैले भने नि प्रवृत्तिका विरुद्ध हाम्रो आवाज, जुन विषय बाहिर आउँछ बेला बखतमा, यो बिचौलिया तन्त्र जस्तो देखिने,
हरेक राज्यका हरेक अङ्गमा चाहिँ आज सेटिङ चलेको देखिन्छ। यो मैले गरेको विषय होइन, उहाँहरूले लगाएको आरोप, प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरामाथि लगाएको आरोप, जसलाई उहाँहरूले महाभियोगको नामाङ्करण दिनुभएको छ। महाभियोग किन लगाइयो त? यही भ्रष्टीकरण, यही बिचौलिया तन्त्र या भनौँ सेटिङ भयो भनेर उहाँहरूले लगाएको होइन। किन छानबिन भएन, किन कारबाही भएन, किन महाभियोग पास भएन? यो प्रश्न आज उहाँहरूप्रति तेर्सिएको छ। यस्तै यो अहिले आएको 10 करोड डिलको विषय आएको छ, जुन अडियो प्रकरण, एउटा सहकारीको ठगी या भनौँ जनताका चाहिँ पैसामाथि चाहिँ मोजमस्ती गर्ने एउटा व्यापारी, एउटा भनौँ पूर्व सांसदलाई चाहिँ बचाउने, अनि चाहिँ म ठुलैसम्म माथिदेखि तलसम्म 1 नम्बरदेखि 10 नम्बरसम्म सबै मिलाइदिन्छु भनेर चाहिँ हाकाहाकी चाहिँ गरिएको अडियो टेप जब बाहिरिन्छ अनि सब तैचुप मैचुप हुन्छ। भन्नुको अर्थ सबै भ्रष्ट देखिन्छन्। तर मेरो अदालतप्रति मेरो उच्च सम्मान चाहिँ छ है, अदालत संस्थाप्रति होइन, प्रवृत्तिप्रति चाहिँ यो प्रश्न हो। मैले भनेको विषय होइन, फेरि हरिकृष्ण कार्कीको प्रतिवेदनले बताएको विषय हो, न्यायाधीशले बताएको विषय हो। उहाँले छानबिनबाट उहाँको प्रतिवेदनले सार्वजनिक गरेको विषय हो कि यो देशको न्यायालयमा भ्रष्टीकरण छ, सेटिङ छ, दलाली छ। उहाँले भनेको कुरा बिचौलिया छ र तपाईँले हेर्नुभयो होला 29 वटा अहिले पनि न्यायालयभित्र बिचौलियाहरूको चाहिँ चलखेल हुन्छ। त्यहाँ पुरै सेटिङमा 1 बाई 1 स्टेप बाई सबै सेटिङले काम हुन्छ। अनि यसले चाहिँ यो देशलाई पुर्याउन खोज्या कहाँ? अनि गरिब जनताले न्यायको ढोकालाई चाहिँ ढकढक गर्दै कतिसम्म कुर्नुपर्ने यो देशको विडम्बना हेर्नुहोस् त। न्याय त हुनेहरूका निम्ति पो छ त, गरिबका निम्ति न्याय छ र यहाँ? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थली ढुङ्गेधाराबाट। ल बिपीजी, यहाँलाई स्वागत छ। न्यायालयको विवाद फेरि एकपटक चर्चाको शिखरमा आएको छ। अडियो टेप बाहिर आयो, छानबिन हुँदैन, यिनका सम्पत्ति पनि खोजनीति हुँदैन। अदालतलाई यस्तो दुइने गाई किन बनाइयो? किन अदालतलाई चाहिँ बदनाम गरियो? अदालतमा बस्ने अनि चाहिँ कालो कोट लगाएर चाहिँ यसका मुकुट लगाएर चाहिँ बिचौलियाको काम गर्ने प्रति तपाईँको टिप्पणी के छ? यस्तो छ, अदालतलाई जब यो लोकतन्त्र गणतन्त्र आएपछि पार्टीको कार्यकर्ता भर्ती थलो बनाइयो। पहिला पहिला अदालतको विषयमा बोल्न पाइँदैन भनिन्थ्यो। अदालत, सर्वोच्च अदालत भनेपछि एकदम न्यायको मूर्ति भनिन्थ्यो। न्यायको मूर्ति भनेको भगवानको रूप हुन्छ है, त्यो उपमा दिइन्थ्यो। तर अहिले जब 62-63 आन्दोलनपछि सबै भर्ती केन्द्र बनाइयो। किन, कसरी प्रमाणित भयो भने जस्तो अस्ति चोलेन्द्र शमशेरले संसद पुनर्स्थापना गरे बापत उनको ज्वाइँलाई तपाईँको मन्त्री बनाउनु पर्ने सेटिङ है, भले त्यो फिर्ता भयो, त्यो सेटिङ त रहेछ भन्ने त प्रमाणित भयो पुनर्स्थापना गरे बापत। अनि त्यही केसमा तपाईँको यसमा दलीय स्वतन्त्र हुन्छ, दलीय हुइप लाग्दैन भने अहिले माधव नेपाल पक्षले दलीय हुइप लाग्छ। हामीले भने मान्छेलाई मन्त्री किन नभए भनेर उनीहरू कुर्लिरह। आखिर त्यहाँ चोलेन्द्रलाई प्रलोभनमा यो उल्टा रहेछन् भन्ने कुरा प्रष्ट भयो। दोस्रो, चोलेन्द्रलाई महाअभियोग लगाए, महाअभियोगको प्रस्ताव पेश गरे, तर तपाईँको अहिलेसम्म छामछुम केही पनि गरे छैन। किनभने आफ्नो मान्छे त्यहाँ लर राख्नलाई के, सरकारलाई सजिलो हुनलाई आफ्नो मान्छे लर त्यहाँ राख्नलाई चोलेन्द्रलाई महाअभियोग लगाए। त्यो भएपछि सस्पेन्डमा भए, त्यसपछि त्यो विषयमा अगाडि केही पनि बढेन, ल र थन्काइदिए, आफ्नो मान्छे त्यहाँ राखेर आफ्नो तरिकाको सेटिङ अगाडि बढाएछन्। त्यो दोस्रो पक्ष। अब तेस्रो पक्ष, अब तपाईँको अहिले जब यो प्रत्येकमा सेटिङ भइराखेको छ, लेनदेनमा गरिराखेका छन्, विरोध गर्ने कसले? तपाईँ विरोध गर्ने कसले? क्या जो सरकारमा छ, जसले डाडु पनि विरोध होइन भने यिनलाई त समातेर जेल ठोक्नु पर्ने हो त, किन गर्दैन भने? क्या भ्रष्टाचारीलाई त बचाउने यो राज्य न्याय परिषदले के हेरेर बसेको? समाएर घोक्रे ठ्याक लगाएर जेल हाल्न सकिन्न। अनि यहाँ जे मन लाग्यो, जसलाई जे मन लाग्यो, अचम्मको देश छ हेर्नु न, विधि छ। यसका निम्ति एउटा कुरा के रहेछ भने यो लोकतन्त्र भनेको विधिको शासन हो क्या, विधिको शासनै रहेन क्या। बार एसोसिएसनले एउटा न्यायाधीशलाई ऊ गर्न भनेर त्यत्रो समय आन्दोलन गरेर त्यसै ऊ गरे होइन। यहाँ त पार्टीको इसारामा चल्ने कानुन व्यवसायहरू, बार एसोसिएसनहरू कसले न्यायालय यहाँ कारबाही गर्ने के? अब तपाईँ र हामी कराउने मात्रै हो। यहाँ त सबैजना सेटिङमा चलिरहेछ देश। त्यही भएर अस्ति मैले तपाईँकै कार्यक्रममै भनेको थिएँ कि दिउँसो मैले बुढाहरूसँग कुरा गरेको थिएँ कि वृद्ध बुवाहरूसँग। तपाईँहरू त अब उमेरको हदले, हुन त काल कसको कतिखेर आउँछ थाहा छैन, उमेरको हदले तपाईँ यो देशको बिजोग हेर्नलाई थोरै समय बाँकी होला, हामी त अझ लामो समय बाँकी छौँ
बिजोगे बनायो। जुन देशमा सर्वोच्चमा पुगिसकेपछि सबैभन्दा काहीँ नपाएको न्याय त्यहाँ पाइन्छ भन्ने ठाउँमा त्यहाँ अब पैसामा सबै किनबेच हुने भयो, पद र पैसामा सबै किनबेच हुने भएपछि त्यहाँ पनि न्याय पाउन छोडियो। जुन तपाईँको न्याय सेनापति, जुन सेना भनेको हाम्रो देशको रक्षा गर्छ भनेको, उसले आफ्नै सरकारलाई थाहा नदिकन गोप्य पत्र पठाएर तपाईँको सेना बेच्न खोज्छ भने त्यहाँ पनि विश्वास भएन भनेपछि अब हामी भनेको जति जेल बाँचिन्छ त्यति जेल तपाईँको यो बिजोग हेर्ने मात्रै हो, अरू केही पनि छैन। त्यसले गर्दाखेरि जति सक्दो तपाईँ हामी अब अरूलाई गाली गर्ने होइन क्या, तपाईँ हामी आफैले यो देश परिवर्तन गर्न सक्यौँ, तपाईँ हामी आफ्नै मनबाट यो देशमा केही गर्न सक्यौँ, हामी आफ्नो आफ्नो ठाउँबाट परिवर्तन गर्दै अब यस्ता युवा जस्ताहरू अगाडि बढ्यो भने यो देश रहला। नत्र सबै बिकिसकेको छ, केही पनि रहँदैन। म अरूलाई गाली गर्दिनँ, मैले परिवर्तन गर्नु परेको, म बसेको ठाउँमा मैले राम्रो गर्नु पर्छ। थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच बिपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच। न्यायालय पुनः एकपटक विवादमा आएको छ। न्यायालयका चाहिँ मूर्तिकार मानिने न्यायाधीशहरू एकाएक हाकी चाहिँ अडियो टेप बाहिर आएको छ। अडियो टेपमा उहाँहरू मुद्दा मिलाउने र एउटा मुद्दाको आरोपित अर्थात् भनौँ न मुद्दाको चाहिँ चलान गरिएका या भनौँ थुनामा रहेका जो चाहिँ मुद्दा खेपिरहेका व्यक्तिलाई चाहिँ मुद्दा मिलाउने नाममा, उहाँलाई छुटाउने नाममा चाहिँ करोडौँको डिल गरेको अडियो टेप आउँछ। तर यो देशका शासकहरू, यो देशको न्यायालयमा देखिएको व्यतिथिको सवालमा उहाँहरू बोल्न सक्नुहुन्न। कारबाही गर्ने कसले, जेल हाल्ने कसले, यहाँ कसले कसका विरुद्ध बोल्ने भने यहाँ त सबै तैचुप मैचुप पो बन्न थाले त। यस्तो त देशको छ। विधिको शासन भने के, कानुनी राज्य भने के, यो उहाँहरूले ल्याएको लोकतन्त्र यही होइन। विधिको शासन विधिद्वारा सञ्चालित हुनेछ, कानुनले नियन्त्रित हुनेछ, कानुनबाट निर्देशित हुनेछ, अनि यही हो, यस्तै हो ल्याएको लोकतन्त्र। अनि जनताको शासन, जनताबाट निर्वाचित भएका जनताका प्रतिनिधिले चाहिँ शासन पद्धति ल्याउने छन् भने यही हो। कहाँ छन् जनताका प्रतिनिधि? सबै बिचौलिया आए। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो सर, नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर? धन्यवाद। म छवि रमण अधिकारी, गौशालाबाट। ल अधिकारी सर, यहाँले आजको विषयमा आफ्नो विचार राख्नुहोस्। अब हेर्नुहोस्, यो देश चौपट्ट अवस्थामा पुगेको यो एउटा तात्तातो उदाहरण हो। चारातिर सबैतिर चौपट्ट भएको छ। सबै धनका यति भोका, यति प्यासा देखिएका छन् कि उनीहरूले आफ्नो काम के हो, आफ्नो कर्तव्य के हो, आफ्नो अधिकार के हो, आफ्नो नैतिकता के हो, यी सबै कुराहरू नि सबै कुरा बोल्न थाले। जसरी हुन्छ लुट्नु परेको छ। हरेक वर्ष तपाईँलाई बजेट भाषण आउँदाखेरि कर्मचारीहरूको सेवा सुविधामा विशेष प्राथमिकता राखेर चाहिँ सरकारले विशेष हेरचाह गर्ने गरेका छ। तर जति के अरे तलब भत्ताहरू वृद्धि हुन्छ, जति सुविधाहरू बढ्दै जान्छ, त्यति नै उनीहरूलाई नपुग्ने, त्यति नै के अरे यो अराजक गतिविधिहरू गर्ने, धर्म संस्कार सबै कुरा बिर्सेर यो पाप र धर्म भन्ने कुराको चाहिँ अब यो पहिलो चाहिँ के थियो भने गलत काम गर्यो भने पाप लाग्छ, त्यसको पछि सजाय भोग्नुपर्छ, मरेपछि नर्क जानुपर्छ भनेर त्यो नैतिक शिक्षामा पढाइन्थ्यो। अब यो अहिले जति श्रीमानहरू बन्नुभएको छ, अब यो कालो कोट लगाएर चाहिँ म वकिल हुँ, म विद्वान हुँ भनेर हिँडिरहनु भएको छ, उहाँले पनि सायद उहाँहरूको पालामा विद्यालय पढ्दाखेरि नैतिक शिक्षा पढेको हुनुपर्छ। तर पछि त्यो नैतिक शिक्षा हटाइयो। अब व्यवहारिक शिक्षाका नाममा विभिन्न खालका शिक्षाहरू चाहिँ हाबी हुँदै गए। अब हुँदा हुँदा यस्तोसम्म भयो, तपाईँलाई भ्रष्टाचार नहुने ठाउँ कहाँ छ? त्यही भने आर्यघाटमा जानुहोस्, त्यहाँ पनि भ्रष्टाचार देखिन्छ। कात्रोमा भनौँ न, कात्रोमा भ्रष्टाचार छ, औषधिमा भ्रष्टाचार छ, भएका कुराहरू सुनिन्छ। अब यसलाई त हेर्नुहोस्, यो बिस्तारै बिस्तारै हामी कुन अवस्थामा पुग्दैछौँ भने श्रीलङ्का बन्ने अवस्थामा पुग्दैछौँ। किनभने मूल्य वृद्धिहरू बढिरहेको छ, अनावश्यक कुराहरूमा मनपरी ढङ्गले खर्च भइरहेको देखिन्छ, चाहिने कुराहरूमा हुँदैन। अनि सरकारले जबरजस्ती आफूले जति चाहन्छ त्यति कर असुली गर्छ। विकासका नाममा छुट्याएको बजेटको आधा हिस्सा पनि खर्च हुन सक्दैन, बाँकी पैसा कहाँ जान्छ हामीलाई पत्तो हुँदैन। अब यो कस्तो भने नैतिक पतनको कुरा पनि भयो, सामाजिक अवस्था पनि जोड्नुपर्छ। यो त भने कस्तो भयो अधिकारी सर भने मैले हेर्छु भने कुनै क्षेत्रमा सामाजिक काम गर्नु पर्यो भने कुनै मान्छेले आएर फ्याट 1 लाख 2 लाख 5 लाख 10 लाख रुपियाँ ल मेरो तर्फबाट यति भनेर फुत्ता फालिदियो भने त्यहाँ सबैले जय जयकार गर्छन्, माल्यार्पण गर्छन्, सेल्फी खिच्छन्। भनेको चाहिँ उसले त्यो पैसा कहाँबाट ल्यायो, कसरी ल्यायो,
उसको स्रोत के हो? होइन, मैले भने कि यो संस्कृति विकृत भयो, संस्कारै खत्तम भयो, संस्कृति नै त्यस्तै भयो, मान्छेको नियत नै खराब भयो। तर छानबिन त गर्नु पर्थ्यो होला नि। अहिले हेर्नुहोस् त 42 घण्टा 48 घण्टा बितिसक्यो, खै तपाईँलाई यसमा पनि म जोडिहाल्छु। छानबिन गर्ने कसले त? सबै चोरै चोर भएपछि छानबिन गर्ने ठाउँमा पनि कुन चाहिँ गतिलो? तपाईँलाई प्रहरीले पक्राउ गरेर छानबिन गर्ने हो भने प्रहरीहरूको बारेमा पनि के अरे ब्रिक केसमा पैसा बुझाएर अनि बढुवा पद हात पारेको सरुवा मिलाएको भन्ने कुराहरू वर्षौँदेखि हामीले सुने हौँ। अब न्यायाधीशहरूको हालत यो छ। अब संसदमा कुरा गर्नुहुन्छ भने कसले कसरी चुनाव जितेर के हरकत गरेर कति हिनामिना गरेर गइरहेका छन्। अब त्यही त भन्दैछु त म, फलानो मान्छेले यस्तो यस्तो अपराध गरेको हो, फलानो मान्छे भ्रष्टाचारीमा के अरे सजाय भएको हो, फलानो मान्छे भ्रष्टाचारको केसमा छानबिनमा परेको भन्ने बित्तिकै त्यही मान्छे गएर चाहिँ कतै 2-4वटा बिटा फाल्दैछ। त्यसको त्यो सबै अपराधहरू माफ हुन्छन्, समाजले हेर्ने नजरले अर्कै हुन्छ। तपाईँ र मैले घाँस काटेर चाहिँ 150 रुपियाँ दान दिउँ भने हामीलाई चाहिँ त्यो के अरे मलाई त सर यो देशको विधिको शासन कानुनी राज्य केही पनि देखेन। मन्त्रीले हाकाहाकी गाली गरेका छन्, हिँडेका छन्, कुटेका छन्, कसले के गर्ने? लागि मन्त्रीलाई कसैले कारवाही गर्छ? अर्काको बुढी कुटेको छ, अर्काको श्रीमती कुटेको छ, अर्का आफ्नै कर्मचारी कुटेका छन्, हिँडेका छन्, गाली गरेका छन्, कसैले कारवाही गर्दैन। जे गरे नि न्यायालय लथालिङ्ग दिनदाडे बार्गेनिङ गरेका छन्, कारवाही गर्दैन कसैले। हेर्नुहोस् त के गर्ने? अब यस्तो छ, यसमा अझै म एउटा कुरा थप के भन्न चाहन्छु भने तपाईँलाई काङ्ग्रेस भन्नु सत्तामा हुँदा होस्, एमाले भन्नु सत्तामा हुँदा होस्, माओवादी भन्नु सत्तामा हुँदा होस्, यी सबैले अपराध गरेका छन्। त्यसैले गर्दाखेरि यो सत्ता परिवर्तन हुँदाखेरि पनि को आउँछ भन्दा त्यही आउँछ कि केपी ओली आउने हुन्छ, कि शेरबहादुर देउवा आउने हुन्छ, कि प्रसन्न आउने हुन्छ, यिनकै मान्छे आउने हुन्छन्। अब तपाईँलाई मैले यहाँ के भने भोलि तपाईँ पनि सत्तामा पुगेपछि तपाईँले पनि मलाई छोड्नुहुन्न भन्ने डर छ। त्यसैले गर्दाखेरि कसैले कसैलाई पनि जसरी हुन्छ बचाउने मुद्दा उठ्छ, केही समय मिडियाबाजी हुन्छ, हो हल्ला चल्छ, त्यस पछाडि तपाईँले पनि बिर्सिनुहुन्छ, मैले पनि बिर्सिन्छु। किनभने यो थाक बढ्दै जान्छ क्या यस्ता अपराध र श्रृङ्खलाहरू। त्यसैले कसैले पनि यो छानबिनै नगर्ने, तै चुप मै चुपको सिद्धान्त अपनाउने, यसले चाहिँ के हो भने चोरले चोरलाई बचाउने हो। चोरले अब कोही पुलिस कोही चोर भए पो हुन्थ्यो त, सबै चोरै चोर भइसकेपछि चोरले चोरलाई कारवाही गर्छ र हामीले त्यो अपेक्षा राख्ने गलत। त्यसैले भन्दैछु अब चुनाव आउँदाखेरि दल नहेरौँ क्या, व्यक्ति हेरेर मात्रै छानौँ जो राम्रो मान्छे छ। अब जस्तो स्थानीय तहमा हर्कजीहरू आउनुभयो, बालनजीहरू जितेर आउनुभयो, त्यस्तै भोलि अब चुनाव आउँदैछ त्यस्तै खालका मान्छेहरू चाहिँ अलिकति स्वतन्त्र हिसाबका मान्छेहरू जो अलिकति राम्रो केही गर्छन् कि भन्ने आश लागेका मान्छेहरूलाई साथ दिउँ। अनि म त के भन्छु भने धेरै अगाडि नजाउँ, पञ्चायतकालसम्म त धेरै कुराहरू व्यवस्थित र राम्रो रहेछ भन्ने कुरा त समय क्रमले पुष्टि गर्यो। दलीय व्यवस्था हावी भइसकेपछि भएका सबै खालका अपराधहरूमा चाहिँ छानबिन गरेर इन्डियालाई चाहिँ सबैलाई ठेगानमा नलाउने हो भने यो त झन् यो चरम उत्कर्षमा हुँदै जान्छ। अब त के हो भने कसले अपराध नगर्ने होइन, कसले बढी अपराध गर्ने, यस्ता खालका अपराध कसले बढी गर्ने भन्ने दुर्भाग्यको विषय हो। नमस्कार, धेरै धेरै धन्यवाद। छविराउन अधिकारी हुनुहुन्थ्यो, उहाँको विचार लिउँ। कार्यक्रमको समय सकियो। राज्य फेल हुन केही गरिरहनु पर्दैन, कसैले कसैको टाउको फोड्नु पर्दैन, कसैले कसैलाई खुइल्याउनु पर्दैन। मात्र यी अहिलेका राज्यका अङ्गहरू फङ्सनेबल भएनन्, भनौँ न यो कामै नलाग्ने प्यारालाइज भयो भने अवस्था दुर्दशा यस्तै हुन्छ। अहिले श्रीलङ्काको हालत जे छ त्यो गतिमा चाहिँ नेपालको अवस्था छ। अर्थतन्त्र डामाडोल छ, गभर्नर र मन्त्रीको बोलचाल छैन, रातारात बिचौलिया पुग्छन्, न्यायालयमा बिचौलिया हाबी छन्, न्याय खरिद बिक्री हुन्छ, प्रहरी प्रशासनमा मुद्दा मामिलादेखि आइजिपीसम्म बनाउने सवालमा ब्रिफ केस पुगिन्छ, संसदमा चाहिँ हाकाहाकी चाहिँ यिनका आफ्नै नाटक र ताण्डव हामीले देखेका छौँ। सरकार कुन गति र कसले चलाइरहेको छ प्रश्न देखिएको छ। खाने तेलदेखि लाउनेदेखि लिएर खाने पानीसम्म, नुनदेखि सुनसम्म हरेक सामानमा चाहिँ मूल्य वृद्धि र महँगी बढिरहँदा गरिदिने कसले, बोलिदिने कसले, सबै ठाउँ भ्रष्ट भयो। सम्मानित उच्च अदालतप्रति या अदालतप्रति मेरो सम्मान छ। आजको यो कार्यक्रममा केही तितामिठा भयो होला, म कुनै पनि अपहेलना नहुने गरेर चाहिँ कार्यक्रम तयार पारियो। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो देश बनाउने हो भने यी भ्रष्टाचारीहरूलाई जेल हालिदिने मान्छे चाहियो। भ्रष्टाचारीको चाहिँ पछि लाग्ने पछिल्लो गु होइन, यिनलाई चाहिँ यिनको गुणगान गाउने समय सकियो। अब यिनको टेस्ट पनि हेरियो, यिनको आचरण पनि हेरियो, यिनका व्यवहार हेरियो, यिनले लुट्नसम्म लुटे। अब परिस्थिति फरक भयो, चिन्नुहोस् जान्नुहोस्, होइन भने देश
भन्न सकिन्न। के बनाउँछन् यिनले, गतिमती यिनले देख्नु भएको छ। अपराधी छुटाउन चाहिँ यस्तो चलखेल हुन्छ भने यिनले जे पनि गर्न सक्छन्। हस्, कार्यक्रमबाट आजलाई कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।